चितवन दुईमा रवि लामी छानेको अग्रता दब्बरभन्दा बढी। आउनु दर्शकबिनहरू, तपाईँलाई हामीले लिएर आएका छौँ सिधा मिडियामा रवि लामी छाने चितवन निर्वाचन क्षेत्र नम्बर दुईको मत ताजा परिणाम। हामीले समाचार तयार पार्दासम्म रवि लामी छानेले कतिले अग्रता लिएका छन् अथवा कति उनको मत आएको छ र उनका विपक्षीय अथवा प्रतिद्वन्दीको मत कति आएको छ जान्नका लागि तपाईँले भिडियोलाई अन्तिमसम्म नकाटिकन हेरिदिनुहोला। अहिले रवि लामी छानेले अग्रता लिइरहेका छन्, उनी पछाडि हटेका छैनन्, उनी एकै नम्बरमा रहेका छन्, तर उनी अहिले दब्बरभन्दा बढी मतले अगाडि रहिरहेका छन्। रवि लामी छानेको हामीले समाचार पार्दासम्मको मत कति छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। तपाईँ रवि लामी छानालाई साथ सपोर्ट अथवा रवि लामी छानालाई अगाडि बढेको देख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा रवि लामी छाने अथवा रवि लामी छानेको लागि शुभकामना दिनुहोला। जितको लागि के साँच्चै रवि लामी छानेले जित्छन् त, तपाईँलाई जित्छन् जस्तो लाग्छ भने रवि लामी छानेले जित्छन् भनेर कमेन्ट बक्समा लेख्नुहोला, कमेन्ट गर्न नछुटाउनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोको मुनि रहेको कालो अथवा रातो सब्सक्राइब बटनलाई दबाएर सब्सक्राइब गरेर रवि लामी च्यानललाई सपोर्ट गर्नुहोला। अनि सँगै आउने बेल घन्टी अथवा त्यो घन्टीलाई पनि दबाउनुहोला ताकि हामीले हालेको इलेक्सन अपडेटहरू तपाईँले तुरुन्तै सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। भिडियोलाई लाइक पनि गर्नुहोला। आउनुहोस् ढिला नगरी चितवन क्षेत्र नम्बर दुईको बारे चर्चा गरौँ। रवि लामी छानेले अग्रता कति ल्याएका छन्, उनका प्रतिद्वन्दीहरूले कति ल्याएका छन्, आउनुहोस् ढिला नगरी सुरु गरौँ। चितवन क्षेत्र नम्बर दुईमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छानेले नेकपा एमालेका कृष्णभक्त पोखरेलसँगको अग्रता दब्बरभन्दा धेरै बनाएका छन्। 30,313 मत गनिसक्दा लामी छानेले 14,811 मत ल्याउँदा एमालेका पोखरेल 7,870 मतान्तरले पछाडि परेका छन्। उनले 6,941 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले 6,608 मतसहित तेस्रो स्थानमा छन्। श्रेष्ठ सत्ता गठबन्धनका उम्मेद्वार हुन्। दर्शकबिनहरू, यो थियो रवि लामी छानेले क्षेत्र नम्बर दुईमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छानेले नेकपा एमालेका कृष्णभक्त पोखरेलसँगको अग्रता हो। उनले अग्रतामा दोब्बरभन्दा धेरै मत ल्याएका छन्, जसमा 30,313 मत गनिसकिएको छ भने त्यसमा रवि लामी छानेले ल्याएको मत हो 14,811। त्यसमा एमालेका प्रतिद्वन्दी जुन दोस्रो स्थानमा छन् उनको मत हो 6,941 मत अहिले भर्खर ल्याएका छन् हामी समाचार पाएसम्म। यो हेर्दाखेरि एमालेका कृष्ण भक्त र रवि लामी छानेको बिचको मतान्तरण चाहिँ 7,870 मतान्तरले रवि लामी छाने अगाडि देखिएका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका उनी श्रेष्ठ उमेश श्रेष्ठको चाहिँ 6,608 मात्रै रहेर उनी तेस्रो स्थानमा छन्। यसरी हेर्दा सरस्वती हेर्दाखेरि रवि लामी छाने दब्बरभन्दा बढी मतान्तरले उनी अगाडि रहेका छन्। दर्शकबिनहरू, तपाईँलाई यो खबर हेरेर कतिको खुसी लाग्यो? खुसी लागेको छ भने यही खुसीको मौका हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई लाइक पनि गर्नुहोला। कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्न नछुटाउनुहोला। कमेन्ट भरि रवि लामी छाने भनेर लेखिदिनुहोला।